यी व्यक्तिलाई त चिन्नुहुन्छ नि, महावीर पुन। कुरा सुरु गरौं उनको सबैभन्दा अचम्मको परिचयबाट, कट्टु मास्टर। यसो भन्दै गर्दा उनको अपमान गर्न खोजेको भने होइन, सबैले उनलाई मायाले यही शब्दले बोलाउँथे, किनकि उनी यति सादगी थिए कि उनलाई पेन्ट लगाउनै मन पर्दैन थियो। काठमाडौँको टप कलेज अमृत साइन्स क्याम्पस पढ्दा होस् वा पछि चितवनका स्कुलमा सरकारी शिक्षक बनेर पढाउँदा, महावीर पुन सधैँ कट्टु र चप्पल मात्रै लगाएर हिँड्थे। उनलाई फुल प्यान्ट लगाउन कति पनि मन पर्दैन थियो। यही सिम्पल तर अनौठो बानीका कारण विद्यार्थीदेखि गाउँलेसम्म सबैले उनलाई मायाले कट्टु मास्टर भन्न थाले। तर यी कट्टु मास्टर जति शान्त देखिन्थे, उनको भित्र एउटा कडा स्वाभिमान लुकेको थियो। कहिले काठको बाकसमा कम्प्युटर बनाउने क्रेजी वैज्ञानिक, त कहिले चन्द्रमामा पहिलो पटक पाइला टेक्ने नील आर्मस्ट्रङलाई सिधै चिठी लेख्ने जिद्दी पागल। साल 2043 को चैत महिना देशभर एसएलसी एक्जाम चलिरहेको थियो। चितवनको एउटा स्कुलमा विद्यार्थीहरू टेन्सनमा परीक्षा दिँदै थिए र शिक्षकहरू कडा सुरक्षाका साथ गार्ड बसिरहेका थिए। अचानक स्कुलको कम्पाउन्डमा एउटा सरकारी गाडी आउँछ। गाडीबाट ओर्लिए चितवनका सिडिओ प्रमुख जिल्ला अधिकारी। पञ्चायतकालको त्यो समयमा सिडिओ भनेको राजाको मान्छे, एकदमै पावरफुल र घमण्डी हुन्थे। उनी सिधै एउटा क्लासरुममा छिरेर गार्ड बसिरहेका शिक्षकलाई ठुलो स्वरले कराए, राम्रोसँग हेर। त्यसपछि अर्को कोठामा गएर अर्का इन्भिजिलेटरलाई थर्काए, कसैलाई चोर्न नदेऊ, चोरेको थाहा पाए तिमीलाई पनि जागिरबाट निकालिदिन्छु। यसरी कोठा कोठा चार्दै उनले शिक्षकलाई थर्काउन र बेइज्जत गर्न थाले। सिडिओको कडा स्वभाव थाहा भएकाले अरू शिक्षकहरू चुपचाप सहेर बसे। तर त्यहाँ ड्युटीमा रहेका 32 वर्षका साइन्स टिचर महावीर पुनलाई यो व्यवहार कति पनि मन परेन। उनले सिधै सिडिओको अगाडि गएर मुखभरिको जवाफ दिए। एउटा साधारण शिक्षकले पञ्चायतकालमा सिडिओलाई यसरी थर्काउनु चान्चुने कुरा थिएन। आफ्नो गल्ती बिना नै विद्यार्थीका अगाडि शिक्षकहरू अपमानित भएको देखेपछि महावीर पुनले आफ्नो रिस रोक्नै सकेनन्। उनले सिडिओको आँखामा आँखा जुदाएर कडा स्वरमा भने, तपाईँ विद्यार्थीहरूको अगाडि हाम्रा शिक्षकहरूलाई किन यसरी कराउँदै हुनुहुन्छ? उनीहरूले के गल्ती गरे? यदि केही गल्ती भएको छ भने अफिसियल एक्सन लिनुहोस्, यसरी थर्काउने होइन। यो सुनेर सिडिओको इगो हट भयो। उनी रिसले उफ्रिएर चिच्याए, मलाई के गर्ने भनेर सिकाउने तिमी को हो? अनि आफ्नो पुलिसलाई अर्डर दिए, यसलाई एरेस्ट गर। माहौल एकदमै तातिएपछि अरू शिक्षकहरूले कट्टु मास्टरलाई पछाडि ताने र सिडिओ रिसको झोकमा आफ्नो गाडीतिर लागे। त्यो दिन त कुरा मिल्यो, तर सिडिओले यो बदला भुलेका थिएनन्। केही महिनापछि एक दिन स्कुल सकेर कट्टु मास्टर एक्लै घर जाँदै गर्दा तिनै सिडिओको गाडी उनको छेउमा आएर रोकियो। सिडिओले ढोका खोलेर सोधे, कहाँ हिँडेको? कट्टु मास्टरले भने, त्यस्तै कतै होइन। सिडिओले भने, गाडीमा चढ। उनी पनि धेरै नसोची गाडीभित्र छिरे। तर गाडी सिधै भरतपुर पुलिस चौकी पुग्यो। सिडिओले पुलिसलाई यसलाई यहीँ राख भनेर अर्डर दिए र त्यहाँबाट हिँडे। बिना कुनै कडा गल्ती कट्टु मास्टरलाई लकअपमा थुनियो। उनी भित्रभित्रै एकदमै क्रूर थिए, तर केही गर्न सक्ने अवस्था थिएन। उनले त्यहाँ झिँगा मार्दै र दिन गन्दै 7 दिन बिताउनु पर्यो।